तिम्रो क्लासको भएन क्या हो? भयो त सर। भयो रञ्जन सरले लिनुभयो। म एटेन्डेन्स दिन आएको। म फोटो खिचेर गइहाल्छु। अभिषा, अपेक्षा, विनय, विनिशा, विशा, दिनेश, देनिशा, कार्तिका, लोजिना, महेश, मनिष, निमा, नितु, पूजा, प्रणिता, प्रभा, पूजा, रचना, रोशन, समीक्षा, शमशेर, सर्वेश नेउपाने, सृजा ढकाल, सोनिका, सृजना, सुनिता, स्वस्तिका, योनिस राई, यमुना देवी, पवन। हस्त धन्यवाद। Good afternoon, class. Good afternoon, ma'am. आज हामी अब रारा भ्रमण पढ्दैछौँ हैन, पाठ 11 पुग्यो। ल दैनिकी पढ्दैछौँ हामीहरू। दैनिकी भनेको के अरे? त्यो दिनको बिहानदेखि बेलुकासम्मको कुराकानीलाई दैनिकी भनेर भनिन्छ। त्यो चाहिँ मिति लेखेर नै लेख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्ने है। दैनिकी लेख्न आयो भने के गर्नु पर्छ? मिति चाहिँ लेख्नु पर्छ, कति गतेको कुन दिनको हो भनेर। अब यहाँ रारा भ्रमणको बारेमा छ। 2077 जेठ 23 गते। अलिकति आज कति जेठ भन त? 20 गते। आज 20 गते। 20 गते थियो। यहाँ के रहेछ? 23 गतेको दिनको कुरा हो। झन्नै झन्नै 1 वर्षको ठ्याक्कै मिलेको रहेछ। ल अब त्यो दिन हामीहरू यहाँ लेखकले के गरेका छन् त? यो रारा भ्रमण जाने योजना बनाएर त्यो दिन प्रस्थान गरेका छन्। 77 जेठ 23 गते। सधैँ 6 बजे उठ्ने म आज त बिहानै 3:30 बजे नै उठेँ। अरू दिन जस्तो कहाँ हो र? आज त विशेष दिन थियो, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाका ढकनी त आज 3:30 बजे पो खुलिसकेछन् हैन। काहीँ जाने, घुम्न जाने भन्यो भने त्यहाँमाथि रारा ताल घुम्न जाने भनेपछि के भयो त? 3:30 बजे नै आँखा खुलिसकेका थिए। झटपट नित्यकर्म सकेर म लागेँ। मलाई नै पर्खेर बसिरहेको जीपतर्फ। नित्यकर्म भनेको के?
बिहानको उठेदेखि गरिने काम हैन, ब्रस गर्ने, नुहाउने, बाथरुम जाने ती सबै कामहरूलाई नित्य कर्म भनियो। अब पूजापाठ गरिन्छ भने त्यसलाई पनि जोड्न मिल्छ। गुल्मी आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जिपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछन्। आँपचौरको तल्ला फाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जिप निकै हतारिँदै थियो, किनकि आज जिपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो। बस गाडी पनि के हुन्छ त समय अनुसार वहाँ पुग्नुपर्ने समय भयो कति बजे पुगिन्छ त्यसै अनुसारले यहाँबाट हिँड्नुपर्ने हुन्छ। त्यसैले 4 बजे हिँडेर बेलुका बास बस्ने ठाउँमा पुग्नको लागि हतार थियो सुर्खेत पुग्नको लागि। नवीन दाजु, ललिता भाउजू जाने मान्छेहरू को थिए त भन्दा नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म सहित 6 जना राराका घुमक्कड टोली भनेको घुम्ने टोली, घुमजोड अक्कड के हो त घुमक्कड टोली बोकेर जिप तल्ला फाँटबाट सुर्खेतका लागि कुद्यो। ढोरपाटनबाट बग्दै आएको रुद्रावती, हामीले रुद्रावती पढाएको थियौँ नि है, थाहा छ रुद्रावती नदी हामीले कहाँ पढ्यौँ? पहिलो पाठमा रुद्रावती छ कि छैन? बेत्रावती पो होला त, रुद्रावती हैन। के थियो? बेत्रावती छ है त्यसमा। ल अब यहाँ चाहिँ के छ त रुद्रावती, तिमीलाई त्यस्तै लाग्यो भने रुद्रावती बडी घाट आदिका काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनार हामी अगाडि बढ्यौँ। त्यो नदीको काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर त्यो बाटो सडक चाहिँ के थियो त देब्रेपट्टि थियो। त्यसैले दाहिनेपट्टि किनारै किनार नदी पनि बग्दैछ, त्यसको किनारमा के बनाइएको छ त बाटो बनाएर हामी अघि बढ्यौँ। उहिलेदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किलोमिटर अर्धकच्ची बाटोका जोल्ठिङहरूमा हामीलाई हर्ल्याङ हुर्लुङ पारेर हल्लाउँदै जिप हुइकिँदै थियो। पहिलेदेखि नै कच्ची बाटो भएको तर अहिले चाहिँ बल्ल बल्ल ग्राभेल हुँदै गरेको, जहाँ कालो पत्र हुनुभन्दा अगाडिको अवस्था ढुङ्गाहरू बिछ्याइएको अवस्था मात्रै थियो। कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किलोमिटर अर्धकच्ची बाटोका जोल्ठिङहरू भनेको जोडिएको भागमा हामीलाई हर्ल्याङ हुर्लुङ पारेर हल्लाउँदै जिप हुइकिरहेको थियो र झिसमिसेमै मजुवा, चोरकाटे, उल्ली खोला, खैरेनीका फाँटहरू छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रबेडी पुर्यायो। यसरी बाटो कस्तो खालको थियो त भन्दा हल्लाउँदै भित्र लाने खालको, किनभने माथि तलको बाटो हुँदाखेरि हल्लिन्छ त्यो ठाउँमा। अब यो ठाउँहरूको नामहरू छ मजुवा, चोरकाटे, उल्ली खोला, खैरेनीका फाँटहरू छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रबेडी पुर्यायो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि हाम्रो यात्रा गर्दै आएका काली गण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रबेडी। अब रुद्रबेडी भनेको चाहिँ रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दा काली गण्डकी र रुद्रावतीको सङ्गम स्थल भएको ठाउँलाई चाहिँ के भनिदो रहेछ त रुद्रबेडी भनिन्छ। बेडी भनेको नदी हो। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलनबिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ। स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलनबिन्दु सबैसँग जोडिएको रुरु क्षेत्रका नामले प्रसिद्ध विभिन्न क्षेत्रहरू, बराह क्षेत्र भने जस्तै यो रुरु क्षेत्र पनि धार्मिक हिसाबले के छ त महत्त्व बोकेको स्थल हो। प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ। हाम्रो जिप अर्गली, जोर्ते, लगुवा, हार्थोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो बेलुकाको। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जिप परबास पुग्यौँ।
हामीले पाल्पाको जोरधारमा पुगेर पकौडा चुकौनी र चिया खायौँ। अब जाने ठाउँहरू रहेछन्। जीप कहाँ कहाँ जाँदै गयो त भन्दा अर्गली, जोर्ते, लगुवा, हारथोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीप परवास पुग्यो। हामीले पाल्पाको जोरधारमा पुगेर अब त्यहाँ खाजा खाने बेला भयो। पकौडा, चुकौनी र चिया खायौँ। चुकौनी भनेको आलुलाई दही हालेर बनाइएको होइन, त्यो खाने त्यहाँ पाइँदो रहेछ। त्यही खाएर हामी अगाडि बढ्यौँ। हामी 9 बजे बुटवल पुगिसकेका थियौँ र हाम्रो जीप बुटवलबाट पश्चिमतर्फ मोडियो। पुगिसकिएको थियो आफ्नो गन्तव्य स्थल, आजको रात बस्ने पर्ने ठाउँ। त्यहाँबाट पश्चिमतर्फ मोडियो। गोरुसिङे, चनौटा, भालुवाङ, लमई हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौँ। बेलुकाको 4 बजे कोहलपुरमा पुग्यौँ। बुटवलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामी उत्तरतर्फ लाग्यौँ। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग विदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी, हातिसा र हर्केको लेक हुँदै छिन्चुमा पुग्यो। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखि करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्ककै एक होटलमा बस्यौँ। सुर्खेत पुग्नुपर्ने भएकोले बिचमा चिया खाजा खाएको अनि 9 बजे बुटवल पुगिएको। त्यस पछाडि गोरुसिङे, चनौटा, भालुङ, लमई हुँदै दाङको यात्रा हो त्यो कोहलपुर पुग्यौँ। त्यस पछाडि बुटवलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छोडेर हामी उत्तरतर्फ लाग्यौँ। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग विदा भएर त्यहाँ छोडियो र कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी, हातिसा र हर्रेको लेक हुँदै छिन्चुमा पुग्यो। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखिको करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्कको एक होटलमा रात बस्नु थियो। रातभरि दिनभरि हिँडेको हुनाले अब भोलिपल्ट बिहानको कुरा छ। 2077 साल जेठ 24 गते सुर्खेतमा गएर बास बसेपछि अब फेरि कहाँ जानु पर्दो रहेछ। हिजो दिनभरि जीपमा कुजिएर बस्दा एकै ठाउँमा बसिरहनु, बिहानदेखि बेलुकासम्म बस्दाको थकाइ, कुजिएर बस्दा र जीपले हुइक्याउँदा थाकेर लखतरान भई हिजो 10 बजे सुतेका हामी बिहान 4 बजे उठ्न बाध्य भयौँ। किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुन भन्ने सङ्केत भइसकेको थियो। छिटै उठ्नुपर्छ, 5 बजे गाडी हिँडिसक्नुपर्छ भनेर भनिसकेको थियो। गुरुजीले भनेको अनुसारले उनीहरू 4 बजे उठेर फेरि तयार हुन थाले। 24 गते बिहान 5 बजे सुर्खेतबाट राराको यात्रामा निस्क्यौँ। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यसपटकको हाम्रो गन्तव्य रारा भएकाले सुर्खेतमा पनि रमणीय स्थल थियो, घुम्न मन थियो। तर राति आएर बास बसियो। फेरि बिहानै उठेर हिँड्ने बेला भयो, त्यहाँ हेर्न चाहिँ पाइएन, रातिको बास मात्रै भयो। रहर हुँदाहुँदै पनि यसपालिको गन्तव्य भने रारा भएकोले हामी सुरम्य उपत्यका र बजार छोडेर अघि बढ्न विवश भयौँ। त्यहाँको एकदम राम्रो, सुरम्य भनेको खुबै राम्रो ठाउँ, त्यसलाई छोडेर हिँड्न विवश भयौँ। हाम्रो जीप बड्डीचौर पाताल खोला हुँदै तल्लो डुङ्गेश्वर झर्यो। हामीले त्यहीँ चिया नास्ता गऱ्यौँ। फेरि बिहानको समयमा चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ। माथिदेखि चिसो हावा, हिमाली जल बोकेर, पानी बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर यो यात्रामा जीप अघि बढ्यो। यस्तो लाग्थ्यो मानव कर्णाली घाम ताप्न तल तल झर्दैछ। त्यो कर्णाली नदी तलतिर आइरहेको देख्दा त्यस्तो लाग्दथ्यो र घाम ताप्नको लागि धेरै चिसो भएकोले कर्णाली नदी चाहिँ घाम ताप्न तल तल झर्दैछ र हामी
गर्मीले बाफिएका मान्छे चाहिँ तराईबाट गएका मान्छे चाहिँ शीतलताको खोजीमा माथि माथि सर्दैछ। राकम कर्णाली खिड्की जिउला हुँदै हामी जितेगाड पुग्यौँ। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी। सिन्जाबाट झरेको र जुम्लाबाट झरेको दुई बहिनी जस्ता देखिने हिमा र तिला नदी नागमगाडमा मिसिएर सुसेली हाल्दै यही जितेगढमा आएर कर्णालीमा हेलिएका थिए। ती सबै हिमा र तिला नदी जोडिएर जितेगढमा आए पछाडि फेरि कर्णालीमा आएर मिल्छन् अथवा मिसिन्छन् भनेको। कर्णाली नदीलाई ठुलो बनाउने यिनीहरू पनि महत्त्वपूर्ण छन्। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मान्म र पिली हुँदै हामी नागमगाड पुग्यौँ। तिला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनारको राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौँ। बाटाभरि भेटिएका कुराहरूको यहाँ वर्णन छ। तिला र हिमा नदीहरू मिसिएको ठाउँ यो नागमगाड हुँदै हिमा तिलाको किनार राजमार्गलाई नछोडी सिन्जा उपत्यका त्यहाँ पुग्यो। नागमबाट करिब 1.5 घण्टापछि सिन्जा उपत्यका प्रवेश गर्यौँ। त्यहाँबाट अगाडि बढियो। 1.5 घण्टा पछाडि सिन्जाका वरिपरि रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। अब त्यहाँ वरिपरि चाहिँ के रहेछ त? सिन्जाको वरिपरि रमणीय त्यहाँ भएका राम्रो लाग्ने बस्तीहरू र त्यहाँका खेतीपातीलाई चाहिँ हिमा नदीले अभिसिञ्चन गरेकी रहेछन् भनेको पानी बनाइदिएकी रहेछन्। त्यहाँ भरि केले सिञ्चन गरिन्थ्यो त भन्दा पानी चाहिँ त्यही हिमा नदीको पानी वरिपरि चलाउने गरेको रहेछ अथवा त्यो नदी त्यहाँ झर्ने भएकोले त्यहीँको पानी त्यहाँ प्रयोग हुन्थ्यो। जीवनदान दिएकी रहेछन्। 22 खस राज्यको राजधानी के थियो त? सिन्जा उपत्यका थियो। नेपाली भाषाको उद्गम स्थल। नेपाली भाषा कहाँबाट सुरु भएको हो त नेपालमा भन्दा सिन्जाबाट सुरु भएको हो। त्यो नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उत्पादनको मूल थल हो। मार्सी धान भनेको थाहा छ नि होइन? हो, मार्सी धान उत्पादन गरेको सबैभन्दा महँगो धान चामल। अब उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै ठाउँहरू रहेछन्। नगरकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठी जिउला पुग्यौँ। नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा पाण्डवहरू बास बसेको ठाउँ त्यो रहेको गुफाभित्र बसेको ठाउँ हुँदै गोठी जिउला पुग्यौँ। नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका। सिन्जा उपत्यका केले प्रसिद्ध रहेछ त भन्दा पहिले 22 राज्यको राजधानी एउटा भयो। अर्को नेपाली भाषाको सुरुवात भएको भूमि पनि सिन्जा नै रहेछ। अनि मार्सी चामलको त्यहाँ महत्त्व रहेछ। त्यहाँ मार्सी चामल उत्पादन गर्ने भूमि पनि सिन्जामा नै रहेछ। गोठी जिउलामा पुगेर जीवबाट ओर्लदै जीवभित्र कुँजिएको जिउ तन्कायौँ अनि होटलमा खाना बनाउन लगायौँ। त्यहाँसम्म पुगेपछि के गरियो त? आफू जीवबाट ओर्लिएर त्यो एकै ठाउँ बस्दा कुँजिएको जिउ तन्कायौँ अनि होटलमा बिहानको खाना बनाउन लगायौँ। 200 वर्ष पहिले 22 राज्यका समयमा यो सिन्जा कति गुलजार थियो होला। अहिले त यति राम्रो छ भने त्यतिखेर झन् 22 राज्यको राजधानी भएको बेलामा कति मनमोहक थियो होला, आकर्षक थियो होला र आनन्ददायक हरियो लोभलाग्दो थियो होला। धेरै विकसित भएको गुलजार बनेको थियो होला भनिन्छ। यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथ्यो रे। पहिले पनि राणाकालको समयमा पनि राणाकालमा दरबारको भान्साभित्र मार्सी चामल यहीँबाट जान्थ्यो रे। मोटरबाटोले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभव गरेँ। मोटर बाटो नभेट्दाखेरि कति गाह्रो हुन्थ्यो। अहिले मोटर बाटो समेतको
प्रयोग हुन थालेपछि बनिएपछि चाहिँ सिन्जा अहिले अझ झन् खुसी भएको अनुभूति मैले गरेँ। आफूलाई त्यस्तो लाग्यो लेखकलाई। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हामी जीप चढ्यौँ। त्यहाँ खाना खाएपछि फेरि चढ्नु थियो, जानु थियो, त्यसैले जीप चढ्यौँ। लुड्कु, हाटसिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै अघि बढ्यौँ। लुड्कु, हाटसिन्जा र मालिका बोता भन्ने त्यहाँ सहरहरू रहेछन्, जुन के हुन् त सहर हुन् बोता जस्ता सहर हुन रहर गर्दै गरेका, सहर हुन लागेका हैन, धेरै कुराहरू सहर हुनलाई चाहिने आवश्यक कुराहरू पुग्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै हामी अझै अघि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै त्यस पछाडि भेटिने मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको, चट्टान भनेको ढुङ्गालाई नै चिरेर बनाइएको, काटेर बनाइएको राजमार्गलाई पछ्याउँदै गयौँ र त्यस पछाडि के आउँदो रहेछ भन्दा चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टसँग हाम्रो जम्का भेट भयो। अब त्यहाँ पुगेपछि सिन्जा उपत्यकालाई छोडेर नयाँ ठाउँमा मालिका बोताबाट सुरु चट्टान सहित चिरेर बनाइएको त्यो राजमार्गलाई पछ्याउँदै जाँदा, अघि बढ्दै जाँदा चौथा भन्ने ठाउँमा पुग्यो। होटल र खानपानको त्यहाँ राम्रो व्यवस्था थियो। अझै अगाडि बढ्दै जाँदा घुच्चीको लेकमा पुग्यो र त्यहाँ रारा राष्ट्रिय निकुञ्जको चेकपोस्ट देख्दाखेरि हाम्रो जम्का भेट भयो। त्यहाँ देखियो रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो रारा ताल पुगिने रहेछ। त्यहाँ रारा लेखिएको चेकपोस्ट देख्दाखेरि चाहिँ यहीँ आइपुग्यो कि जस्तो लागेको थियो, तर होइन रहेछ। अलिकति के बाँकी थियो, ओह्रालो झर्दै जङ्गलपछि मात्र आइपुग्ने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लरीको जङ्गलमा पुग्यौँ। जुन सल्लरीको जङ्गल काटेपछि के आउँथ्यो त रारा ताल आउँथ्यो। गाडी त्यहीँ रोकेर झोला बोकी करिब 1 घन्टा हिँड्यौँ। त्यस पछाडि करिब 1 घन्टा हिँड्यौँ। रात परेकोले होला बाटाको जङ्गलका फाटफुटा रुख काठुटाहरू मान्छे धुमधुम्ती बसे चाहिँ देखिए। राति भएको कारणले गर्दा त्यो के हो भन्ने कुरा छुट्याउन नसक्दा बाटाको जङ्गलमा फाटफुटा रुखका ठुटाहरू काटेका रुखका ठुटाहरू हेर्दा मान्छे धुमधुम्ती बसे चाहिँ देखिए। म एक्लै आएको भए त तर्साउँथे होलान्। उसलाई लाग्यो यत्रजना जिपमा बसेर आउँदाखेरि त डराइयो, मान्छे जस्तो देखियो भने एक्लै आएको भए त झन् तर्साउँथे होलान्। केही छिनपछि हामी रारा पुग्यौँ। हामीले राराको छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौँ। बल्ल बल्ल रारा पुग्यो। बेलुका हामीले राराकै छेउमा अवस्थित एउटा रिसोर्टमा बसेर थाकेर बोकेर ल्याएका ती झोलाहरू बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। त्यहाँ रिसोर्टमा पुगेर थाकेका झोलाहरू बिसाइसके पछाडि आगो ताप्नलाई त्यहाँ बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य, बेलुकाको रातिको बेलाको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाइएको देउडा गीत, प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्न साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। सबैजनालाई के गरिदो रहेछ त, त्यो अरूलाई बिरामी नहुन् भन्नको लागि तातो हर्बल भएको चियाले स्वागत गरिदो रहेछ प्राकृतिक रूपमा। जति पिए पनि थपिदिने चलन रहेछ त्यहाँको। मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिङ्गौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो।
चिसो हावा आफ्नै गतिमा आइरहेको थियो। भित्र शरीर, मुख र पेट चाहिँ तातो भयो, तर बाहिर चाहिँ हावा के थियो त? चिसो नै थियो। रारा भ्रमणमा आएका विदेशीहरू मात्र होइन, स्वदेशी पर्यटक आफ्नै समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्डभित्र नै नाचगान र ख्यालठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। त्यतिखेरको दृश्यहरू स्वदेशका मान्छेहरू, स्वदेशी पर्यटक मात्र होइनन्, आफ्नै सुरमा विदेशीहरू मात्र होइन, स्वदेशीहरू पनि आफ्नो समूहका मान्छेहरूसँग रिसोर्टभित्रै नाचगान र ख्यालटट्टा गर्दै रमाइलो मानिरहेका थिए। चिसिएको शरीरलाई बढिरहेको आगोको रापमा सेकाउँदै आफ्नै भाषा र संस्कृति परक प्रस्तुति दिइरहेका दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। त्यतिखेर हेर्दा लाग्थ्यो यो पनि एउटा विभिन्न संस्कृतिको सङ्गम स्थल हो जस्तो लाग्दथ्यो, किनभने त्यो आगो बलिरहेको ठाउँमा आफ्नो चिसिएको शरीरलाई सेकाउँदै आफ्नै भाषा र संस्कृतिका आधारमा उनीहरू गीत गाउँदै र नाच्दै गरिरहेका थिए। यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। आफै के गर्दै थिएँ? प्रत्यक्षदर्शी भनेको आफै हेर्ने, अवलोकन गर्ने अवसर प्राप्त भएको थियो। तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। त्यहाँको चिसो वातावरणले गर्दा त्यहाँ के भएको थियो त? धेरै चिसोले भइसकेको थियो जिउ। हामी गुल्मीको भन्दा कयौँ धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौँ। एकछिन अघिसम्म गुल्मीबाट हिँडेका उनीहरू त्यो एकदमै चिसो ठाउँमा पुगेका थिए। एकछिन अघिसम्म आगो कृत्रिम तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व, आफ्नो जिउमा लिएर गएको कृत्रिम तातो आगोले आफ्नो शरीर तताउन गरिएको कृत्रिम तातो र राराको प्राकृतिक चिसोको बीच द्वन्द्व अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थिएँ। तर राराको सौन्दर्य पान गर्ने खुसीले मन फुरुङ्ग थियो। भोलिको दिन चाहिँ के गर्न सकिन्छ त? रारालाई आफ्नो मनभरि सजाउन सकिन्छ, त्यसको सौन्दर्य हेर्न पाइन्छ। कति गरेर नेपालमा यस्तो खालको रारा ताल छ भनेर भनिएको थियो। आफैले अवलोकन गर्न पाउने दिन आइसकेपछि मन खुसीले फुरुङ्ग भएको थियो। औला 24 गते उनीहरू के गरे त? रारा तालमा गएर बेलुकाको एउटा रिसोर्टमा गएर बसे र उनीहरू खुसीमा तातो चिया र तातो आगोमा बसेर आफ्नो जिउलाई तातो बनाएका थिए र उनीहरू भोलि राम्रोसँग रारा ताल हेर्ने र त्यसको सौन्दर्य पान गर्ने खुसीमा मन फुरुङ्ग भएर त्यो रात बिताएका थिए। अब त्यस पछाडि छ अन्तिम दिन 77 साल जेठ 25 गतेको। अब त्यो दिन उनीहरूले रारा भ्रमण गर्ने, राराको अवलोकन गर्ने दिन थियो। आज पनि हामी सबैजना बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाको गन्तव्य सुनेको मात्रै तर आज देख्ने राराको आँगनीमा पुगेर एक टकले सारा रारालाई आँखाका साना नानीभित्रै अटाउन खोज्यौँ। सबै हेर्न मन लाग्यो, कस्तो खालको सौन्दर्य रहेछ। राराको आँगनीमा, राराको वरिपरिको क्षेत्रमा पुगेर एक टकले सारा रारालाई नै आँखाभित्र अटाउन खोज्यौँ। बिहानै मिरमिर उज्यालो भएपछि हामी रारा ताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। अब त्यहाँको ताल निलो भएको पानी हैन, देख्दा त्यसै पनि खुसी हुन्छ। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहरहरू बैंसरले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्म्याउन गाह्रो पर्यो। त्यहाँ किनारमा छचल्किँदै आउने ती लहरहरू, पानीका लहरहरू बैंसरले छचल्किएका जस्ता एकैछिन आउँदै फेरि जाने र फेरि नयाँ आउने त्यो दृश्य देखियो। यिनीहरू हामीसँग पिरती गाँस्न
माया लगाउन आएका जस्ता, हतारिएका जस्ता देखियो। हामीलाई ठम्याउन गाह्रो पर्यो। के गर्न हतारिएका हुन् र के गर्न हामीलाई स्वागत गर्न पो आएका हुन् कि जस्तो उनीहरूलाई लाग्यो। सौन्दर्य हेर्न आउने जति सारा पर्यटकहरूको दिल चोर्ने जादुमय राराको मादकतामा नलट्ठिने कोही हुँदा रहेनछन्। त्यहाँ सौन्दर्यकी खानी रारालाई हेर्न आउने जति सबै पर्यटकहरूको दिल चोर्न सक्ने क्षमता भएको राराभित्र जादुमय राराको मादकता लट्ठ हुने त्यो ठाउँ नलट्ठिने कोही रहेनछन्। कवि मबिबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। कवि मबिबी शाह महेन्द्र वीरविक्रम शाहले लेखेको, महेन्द्र साहित्यकार पनि थिए राजा महेन्द्र, त्यसैले उनले लेखेको राराकी अप्सरा भन्ने कविता, रारा राम्रो हो कि अप्सरा राम्रो हो हैन? अप्सरालाई के भनिन्छ त? सौन्दर्यको खानीको रूपमा मानिन्छ, अप्सरा जस्तै राम्री भनिन्छ नि हैन, महिलालाई भन्नु पर्यो भने। त्यसैले यहाँ उनले के लेखे त भन्दा अप्सरा राम्री हो कि रारा राम्री हो भनेर उनले राराकी अप्सरा भन्ने कविता लेखेका थिए। सम्झेपछि मलाई लाग्यो रारामा त अझ अप्सरा भन्दा पनि रारा नै राम्रो होला, किनभने रारालाई हामीले देख्न पाएका छौँ, हाम्रै देशमा छ। रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिने सक्ने जादु पनि रहेछ। यही रारालाई हेरेर मबिबी शाहले के लेखेका थिए त? कविता लेखेका थिए। आफू कवि नभए पनि मलाई राराका जुन कुनै दृश्य, कविताका सुन्दर पंक्ति लागिरहे। एकदमै मन परेको ठाउँ हुनाले त्यहाँबाट जे पनि बनाउन सकिने रहेछ। कविता बनाउनलाई गाह्रो रहेनछ, आफै सिर्जना हुँदो रहेछ जस्तो पनि लागिरह्यो। सम्पत्ति, सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई धोइ पखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। मान्छेहरू सम्पत्ति, सुख र वैभव, सबैभन्दा सुख र आनन्दको पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले मनभित्र भने मैलोले कटकटिएको मानव मनलाई धोइ पखाली दिएर, यहाँको प्राकृतिक सौन्दर्यले धोइ पखाली दिएर मान्छे बनाउन सक्ने क्षमता पनि यही रारामा नै रहेछ। जो मान्छे सम्पत्ति र सुख सबै थोक हो, सबैभन्दा मन आनन्दित हुनको लागि यति नै चाहिन्छ भन्छ, उसले प्राकृतिक सौन्दर्यको रसपान गरेको हुँदैन। अब रारा जस्तो सौन्दर्यको खानी ठाउँमा गएर एकचोटि भित्रभित्रै कटकटिएको, नराम्रो कुराले भरिएको, नकारात्मक कुराले भरिएको, मैलोले भरिएको मानव मनलाई धोइ पखाली दिएर पनि यहाँको प्रकृतिले राराको प्राकृतिक मान्छे बनाउने जादु पनि यसले के गरिदिन्छ त? मनलाई धोइ पखाली गरिदिएर वास्तविक मान्छे बनाउने शक्ति पनि रारामा रहेछ भन्ने कुरा उनले बुझे। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइँदो रहेछ र अझै भोक जागिरहँदो रहेछ। सुन्दरता भन्ने यस्तो वस्तु हो जसलाई जति हेरे पनि भोक मेटिँदैन, अगाइँदैन हैन, नअगाइँदो रहेछ र अझै भोक जागिरहँदो रहेछ। जति हेरे पनि यता हेऱ्यो उता राम्रो, उता हेऱ्यो यता राम्रो भने जस्तो वरिपरि भएका सबै दृश्यहरू मनोमोहक हुँदा रहेछन् भन्ने कुरा लेखकलाई लाग्यो। सुन्दरता भन्ने कुरा के रहेछ त? यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि अगाइँदो रहेनछ र अझै भोक जाग्दो रहेछ, अझै कता कता कतिको राम्रो छ भन्ने कुरा हेरिरहँ जस्तो लाग्दो रहेछ। यहाँ रारा भ्रमण गर्न गएका लेखकलाई पनि त्यस्तै अनुभव भएको छ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेर्यौँ। हेर्नलाई यताबाट हेर्दा कस्तो देखिन्छ, उताबाट हेर्दा कस्तो देखिन्छ भन्दै रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेर्यौँ। राराकै किनारमा बस्दा राराका छालहरू छचल्किँदै हामीसँग
जिस्किन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउने सिरिङ्ग पारेको अनुभूत भयो। राराको नजिकै बस्दा आफै आएर छालहरू जिस्किन आइपुगे जस्तो आफ्नै जिउमा आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा राराको न्यानो मायाले जिउ नै सिरिङ्ग भएको अनुभूत भयो। आफूलाई खुसी लाग्यो। रारासँग खेल्न पाउँदाको त्यो क्षण लेखकलाई धेरै मन परेको अनुभव यहाँ लेखिएको छ। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। त्यहाँ पुगिसके पछाडि त्यहाँका अनुभवहरू सबै बटुलेर जाने इच्छा भएकाले छेउमा बसेर आफै आउने राराको त्यो छचल्केका छालहरू पनि सँग पनि खेल्ने मौका मिल्यो भने वरिपरि रहेको राराको वरिपरिको 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। त्यो पनि अवसर हो, एक फेरो लगाएर आएको भन्ने हुन्छ। 5 किलोमिटर रहेछ। चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाडले डिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन। चारैतिरबाट सदाबहार सधैँ हरियो देखिने वनस्पतिले भरिएका पहाडले डिल लगाएर राखे जस्तो वरिपरि हरियो पहाड र बिचमा के छ त, यो रारा ताल छ जहाँ निलो पानी छ। डिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन। सायदै त्यस्तो ठाउँ हुन्छ जहाँ प्रकृतिको सबै बास एकै ठाउँमा रहेको जस्तो देखिन्छ। यहाँको राराको गाढा हरियो पानी अनि वरिपरि बसेका वनस्पतिहरू जुन सदाबहार सधैँ हरियो देखिने वनस्पतिहरू वरिपरि रहेको देख्दा के लाग्छ त भन्दा यो प्राकृतिक सौन्दर्यको वर्णन त्यत्तिकै गर्न सकिँदैन, शब्दहरू पनि पुग्दैनन् होला जस्तो त्यति राम्रो प्रकृतिको वर्णन यहाँ गरिएको छ। प्राकृतिक सौन्दर्यको वर्णन मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान्। कृष्ण पक्ष र शुक्ल पक्ष भनिन्छ। शुक्ल पक्ष भनेको उज्यालो पूर्णिमा तर्फको हो भने कृष्ण पक्ष भनेको चाहिँ औँसी तर्फको 15 दिनको 1 महिना हुन्छ हैन त। अब शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान् जस्तो अनुभूति लेखकलाई भएको हो। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू, नजिकै छडिएका हरिया पहाडहरू तथा सैपाल, सिस्ने र कान्जिरोवा जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराको लहरमा हाम फाल्दै लहरिएका अपूर्व आनन्द लुट्दा होलान्। छेउछाउमा रहेका ती प्राकृतिक चिजहरू भनेको यहाँ घाम र जुन पनि पालो गर्दै गर्दै त्यो उज्यालोमा आएर आलो पालो पौडी खेल्दा होलान्। त्यति राम्रो सौन्दर्य, हरियो पानी, राति पनि यति राम्रो ठाउँ दृश्य देख्दाखेरि त्यहाँ कसलाई आउन मन नलाग्ला र प्रकृति पनि पालो गरी आउँछ होला। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू, ती साना साना टुक्राहरू, नजिकै ठडिएका हरिया पहाडहरू तथा सैपाल, सिस्ने र कान्जिरोवा जस्ता त्यहाँ छेउमा रहेका सैपाल, सिस्ने र कान्जिरोवा जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराको त्यो पानीको लहरमा हामफाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान्। खुसी हुन्छन् होला त्यो प्रकृतिको काखमा प्रकृति आफै खेल्न जाँदाखेरि अझ आनन्दित हुन्छन् होला जस्तो लेखकलाई अनुभव भयो। हामी त बल्ल बल्ल एकचोटि पुग्छौँ भने यी सधैँभरि र सधैँ देखिने यी प्रकृति वरिपरि रहेका राराकै वरिपरि रहेका चिजहरूले त झन् कतिको आनन्द लुट्दा होलान् जस्तो लाग्यो। त्यहाँको कञ्चन जल देख्दा लाग्यो राराको यो जल साधारण होइन,
असाधारण छ। यस्तो स्वच्छ र कञ्चन सफा पानी देख्दा लाग्यो यो जल चाहिँ यो पानी साधारण होइन, असाधारण छ। यो सधैँ अरू बेला देखेको अरूतिरको जस्तो होइन, यसमा केही न केही प्रतिभा छ। यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेका सयौं प्रकारका असंख्य जडीबुटीहरूका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। यो जलमा के छ त भन्दा राराकै सेरोफेरोमा वरिपरि रहेका घना जङ्गलमा रहेका सयौं प्रकारका असंख्य जडीबुटीहरूका जरा त्यहाँ वनौषधिका रूपमा मिश्रित भएर अगाडि बढेका होलान्। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किम्वदन्ती भनौँ, त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई यस दृश्यले पुष्टि गर्थ्यो। त्यहाँ पुगेर हेर्दाखेरि र त्यहाँबाट देखिने त्यो सञ्जीवनी बुटी भएको ठाउँ पनि त्यही नजिकै छ, जसले गर्दा त्यो जडीबुटीहरूको वरिपरि रहेका राराको वरिपरि रहेका ती जङ्गलमा घना जङ्गलमा रहेका ती जडीबुटीहरू चाहिँ छेउमा त्यसका जराहरू चाहिँ छेउमै रहेको त्यो रारा तालभित्र आइपुगेका होलान् र त्यसैको शक्तिबाट चाहिँ त्यो पानी हरियो गाढा हरियो भएर रहेको छ होला जस्तो लेखकलाई अनुभव भयो। किनभने त्रेता युगमा लक्ष्मण घाइते भएको बेलामा अब बचाउनु पर्ने भयो। त्यसको लागि के गरे त हनुमानजीले लाई सञ्जीवनी बुटी लिन पठाइयो। जुन बुटी ल्याएपछि के गर्छ त मान्छे बाँच्छ। त्यो चाहिँ नेपालको यही ठाउँमा सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा अब उनले चिनेनन् कुन चाहिँ सञ्जीवनी बुटी हो, कुन यो रुख लिएर पात लिएर जानुपर्ने हो थाहा भएन। त्यसैले उनले के गरे त त्यहाँ भएको सिङ्गो पर्वत नै उठाएर लगेका थिए भनेर भनिन्छ। त्यो चाहिँ मिथक अथवा बनाइएको कुरा हो वा किम्वदन्ती भनिएको सुनिएको कुरा हो। एकले अर्कोलाई भन्दै आएको किम्वदन्ती भनेको। तर पनि त्यहाँ पुगेपछि लाग्यो त्यो कल्पना मात्र होइन कि होइन, यहाँ त सबै कुरा वास्तविकता पो रहेछ। यहाँ वनौषधिहरू, यहाँका सञ्जीवनी बुटी जस्ता चिजहरू त छेउमै राराको छेउमा हुने घना जङ्गलमा प्रशस्त मात्रामा रहेछन् र त्यसैको जरा तल परेको हुनाले यो पानी सधैँ हरियो रहिरहने क्षमता यसमा छ र यो पानी त्यतिकै साधारण पानी होइन, यो के हो त असाधारण जल हो भनेर भनिएको छ। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। त्यहाँ भित्र रहेका वरिपरि बसेर रारालाई पहरा दिएर बसेका पहाडहरू जस्ता देखिने र सुसुप्त त्यहाँ रहेका सुसुप्त वनस्पतिहरू देख्दा सम्झिँदा अथवा सुसुप्त भनेको मस्तसँग निधाए जस्तो देखिने ती वनस्पतिहरू वरिपरि रहेका पहाडहरू चाहिँ त्यही राराको संरक्षण गर्न पहरा दिएर बसेका जस्तो र वनस्पतिहरू चाहिँ निधाएको जस्तो सम्झेर मेरो छाती गर्वले फुल्यो। खुसी लाग्यो। आफूसँग भएको यो प्राकृतिक सौन्दर्यको खानी प्राकृतिक छटा आफ्नो देशमा भएको कुराले लेखकलाई खुसी लागेको छ। म आफूभित्र नेपाली हुनको गौरवको नयाँ सगरमाथा उभियो। यस्तो ठाउँमा छु र म नेपाली हुँ भन्ने कुराले प्राकृतिक सौन्दर्यको खानीको भित्र रहेको आफूलाई नेपाली भन्न पाउँदा लेखकलाई झन खुसीको अनुभव भयो। गौरवको नयाँ सगरमाथा उभियो। अर्को पनि सगरमाथा रहिरहेको जस्तो भान उनलाई भयो, किनभने सगरमाथा जत्तिकै अर्को ठाउँमा रहेको सौन्दर्यको खानीमा रहेको यो विश्वलाई नै चिनाउन सक्ने क्षमता भएको रारा पनि उत्तिकै महत्त्वपूर्ण रहेछ भन्ने लेखकलाई लागेको हो। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 2.3 किलोमिटर रहेछ।
अब यो ताल कति लामो, कति चौडा, कति लम्बाइको रहेछ त भन्दा समुद्री सतहदेखि हिसाब गर्ने हो भने 2972 मिटरको उचाइ अग्लो स्थानमा रहेको, अनि यसको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। अलिकति चौडाइ कम रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको छ। यसरी 10.8 वर्ग किलोमिटर ठुलो क्षेत्रफलमा ओगटेको यो दृश्यले, यो क्षेत्रफलले नै यस तालको विशालता कतिको ठुलो हो, कतिको उच्च हो, यसको उच्चता, यसको शान, यसको महिमा र सब भव्यताको साक्ष्य अरूले फेरि साक्षी बसिरहनु पर्दैन, यो हो भन्नु पर्दैन, यो आफैले यसको परिचय आफै दिइरहेको छ। बिहान सूर्य उदाउँदा काँच झैँ टलल टल्किनु हेर्दाखेरि बिहानको सूर्योदयको दृश्य उदाउँदैखेरि के जस्तो देखिन्छ त भन्दा काँच भनेको सिसा जस्तै टलल टल्किनु। दिउँसो चल्ने बताससँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु। हावाका लहरहरू, हावाले गर्दाखेरि आएका ती हावाका स्पर्शले गर्दाखेरि ती लहरहरू के गर्नु, खेल्दै जानु, आफै माथि तल गर्दै हिँड्नु जस्तो देखिन्छ। आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पटक लट्ठ्याउनको लागि रारा रानीले अनेक रूप फेर्दिरहेछन्। एकै खालको स्वरूप मात्र छैन, बिहान दिउँसो र बेलुका भिन्न भिन्न प्रकृति, भिन्न भिन्न उसको सौन्दर्य देख्न सकिन्छ। रारा नजिकै करिब 2 घण्टाको हिँडाइबाट पुगिने मुर्माटप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। अब रारा मात्रै होइन, राराबाट अझै 2 घण्टा हिँडेपछि मुर्माटप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँमा अझै पनि पुगिँदो रहेछ। त्यो भन्दा पनि माथि राराको पुरै दृश्यावलोकन गर्न अपी, कान्जिरोवा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ। जो कोही रारा पुगिसके पछाडि त्यो मुर्माटप भन्ने ठाउँमा 2 घण्टा अझै हिँडेर पुग्न गाह्रो हुन्छ। त्यसैले सबैजना त्यहाँ पुग्दैनन्, तर हामी जान्छौँ नै भनेर गएका र परिवारलाई छोडेर आफू मात्र गए भनेदेखि पुग्न पनि सक्छन्। राराको पुरै दृश्यावलोकन गर्न अझै पनि हेर्नको लागि अपी, कान्जिरोवा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने, त्यहाँबाट उता देखिने त्यो ठाउँमा हामी पुग्न सकेनौँ भनेर भनेका छन्। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई घत लागेको यो देउडा गीत गुनगुनायौँ। हिजो बेलुका उनीहरूको रात बस्दा एकजना देउडा त्यहाँ गाउने, त्यहाँको लोकप्रिय गीतको भाका भनेको देउडा लोक भाका हो। अब त्यसैलाई त्यहाँ राति बस्दाखेरि रिसोर्टमा गाइएको र राराबाट छुट्टिएर जाँदा त्यो मन परेको गीत उनीहरूले पनि गाए। अब कसरी गाउँछन् देउडा भन्दा त भोलि उठी बाइजान्या हो बसाइ हे रारा ताल, आको साल फेरि आउला नबिर्सना माया जाल भनेर गाए होला हैन। देउडा गाउने अलिक लामो लय पारेर गाउने त्यहाँको लोक भाका र त्यसको चलन हुन्छ। यसरी रारालाई हेर्न र अगाउने धोको अधुरै छाडी अझै हेर्न चाहिँ पाइयो तर अगाउन पाइएन हैन। धेरै बस्न पाइँदैन, त्यो ठाउँमा पुगेर छोएर आएको जस्तो यसो हेरेको अनुभव हुन्छ। अगाउने धोको अधुरै छाडी अर्को पल्ट अगाउन्जेल हेर्न आउने बाचाका साथ आफू अहिले गइसकेपछि के हुन्छ त भन्दा अर्कोचोटि के लानु पर्ने रहेछ, कसरी बस्न खान पाइँदो रहेछ भन्ने कुरा टुङ्गो लाग्छ। अनि कसलाई लिएर जाँदा सजिलो हुन्छ, के गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। अनि फेरि अर्को पल्ट आउन मन लाग्छ। अर्को पल्ट फेरि के गर्ने त, अगाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमा नै फर्क्यौँ।
रारालाई हेरिसके पछाडि फेरि रिसोर्टमा सामानहरू भएकोले त्यहाँ आइपुग्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नो जन्मथलो पुग्नै पर्ने थियो। ल अब गुल्मी जानुपर्ने थियो, भोलि बेलुकीसम्म सुर्खेत पुग्नुपर्ने अनि पर्सिसम्ममा चाहिँ गुल्मी पुग्नुपर्ने भएकोले हामी कुनै ठाउँमा गयौँ भने फेरि घर आउनलाई हतारो हुन्छ। आफ्नो काम जति सबै के हुन्छ त यतैतिर भएकोले अब यस्तै गरी लेखकलाई पनि के भयो त, जसरी भए पनि भोलि सुर्खेत जानु थियो। अब हामीले आउनु र हेर्नुको मजा लिइसके पछाडि फर्किनु पर्ने हुनाले चाँडो गरेर उनीहरू फर्के। यसरी उनको रारा भ्रमण अत्यन्तै सफलतापूर्वक सकिएको छ। बुझ्यौ नि कस्तो रहेछ रारा भ्रमण। रारा भ्रमण मन पर्यो कि सुत्यौ तिमीहरू सबै? पढ्दैछौ? सुन्दैछौ? ल अब शब्द भण्डार हेर्ने। भर्खरै पढिसकेका छौ। यो जोडा मिलाउनलाई सजिलै हुन्छ। दिएका पदावली र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। विविधता युक्त वैभव भनेको केसँग मिल्छ? भिन्नताले भरिएको सम्पत्ति। के भरे? भिन्नताले भरिएको सम्पत्ति। सञ्जीवनी बुट्टी भनेको के रहेछ? जीवन बचाउने औषधि। औषधि। अवलोकन भ्रमण विभिन्न दृश्यको अवलोकनका लागि गरिने भ्रमण हो। अब अर्को छ दिव्य अनुभूति। अलौकिक अनुभूति। अलौकिक अनुभूति भनेको के त? यो लोकमा कहिल्यै पनि नगरिएको अनुभूति, एकदम नयाँ अनुभूतिलाई के भनियो त? दिव्य अनुभूति। शुक्ल पक्ष भनेको कहिले? कृष्ण पक्ष पछिको 15 दिन हो। कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ। कृष्ण पक्ष पछिको 15 दिनमा शुक्ल पक्ष आउँछ। सदाबहार वनस्पति भनेको सधैँ हरियो हरियो हुने, जस्ताको तस्तै देखिने, कहिले सुकेर नजाने खालका वनस्पतिहरू के रहेछन् त? रारा तालको छेउछाउमा रहेछन् भनिएको। ल अब त्योभन्दा तल हेर त, 2 मा दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस्। अब पछाडि अघि योभन्दा अगाडिको पाठदेखि त्यो कृषिशालामा एक दिनदेखि नै तिमीहरूलाई के दिएको छ त भन्दा शब्दहरूलाई जोडेर एउटा अनुच्छेद तयार पार्नु भनेको छ हैन? त्यसमा पनि दिएको थियो, त्यस पछाडि यसमा पनि छ। यहाँ शब्दहरू दिएका छन्, ती शब्दहरूलाई जोड्दै के गर्ने त? एउटा अनुच्छेद बनाउने भनेको छ। हेर त, अनुपम, उद्गम, साक्षी, गुलजार, झम्काभेट, निकुञ्ज, सौन्दर्य, गन्तव्य, सदाबहार, वनस्पति। अब यी सबैलाई जोडेर हामीले के गर्नु पर्यो त? एउटा अनुच्छेद तयार पार्नु पर्यो। कसरी बनाउन सकिन्छ होला? गर्न सक्छौ? प्रकृतिको अनुपम सौन्दर्य रहेको भनेर सुरु गर्न सकिन्छ हैन? प्रकृतिको अनुपम उदाहरणको रूपमा रहेको यो अब पूर्वाञ्चलको सुन्दर नगरी धरान भन्दा पनि भयो। यहाँ इटरीबाट भनेर अब हामी इटरीमा छौँ। इटरीबाट पर्यटकीय स्थल भएको ठाउँ घुम्नको लागि हामी उद्गम स्थलहरूलाई हेर्ने क्रममा विभिन्न ठाउँहरू हेर्दै अगाडि बढ्यौँ। त्यो नयाँ ठाउँको अवलोकन गर्नको लागि
आफै आफ्ना आँखाहरू नै साक्षी थिए, किनभने आफै दृश्यावलोकन गरिएको थियो। त्यहाँ त्यो बाटाभरिको गुल्जार भएको ती ठाउँहरू आफै शोभायमान देखिएका भनेको गुल्जार देखिएका ती सुरम्य ठाउँहरूको अवलोकन गर्दै त्यहाँ जम्का भेट भएका सम्पूर्ण चिजबिजहरूलाई आफ्नै आँखाले दृश्यावलोकन गर्दै निकुञ्जहरूको बाटोमा भेटिएका निकुञ्जहरूसँग पनि भेटघाट गर्दै प्राकृतिक सौन्दर्यको अनुपम स्थान रहेको अथवा ठाउँ यो राराको गन्तव्यमा हामी गयौँ भन्दा पनि भयो। पोखराको अनुपम सौन्दर्य पोखरा हाम्रो गन्तव्य थियो। हामी त्यहीँ पुग्यौँ। त्यहाँ रहेका सदाबहार रहिरहने प्राकृतिक वनस्पतिहरूले हाम्रो मन अझै पनि छोइरहेको छ भनेर एउटा अनुच्छेद तयार पार्न सकिन्छ। प्राकृतिक सौन्दर्य माथि लेख्न सक्छौँ होइन, त्यसको शीर्षक एउटा अनुच्छेद भनिसकेपछि अनुच्छेदको शीर्षक चाहिन्छ। त्यसलाई लेखेर होइन एउटा यी सबै शब्दहरूलाई राखेर जता राखे पनि हुन्छ, लाइन बाई लाइनै राख्नुपर्छ भन्ने छैन, जता राखे पनि हुन्छ। एउटा के गर्ने त अनुच्छेद बनाउने, जोडेर अनुच्छेद बनाउन सिक्नु पर्यो। बुझ्यौ नि, जस्तो बनाए पनि हुन्छ, तर यी शब्दहरूसँग मेल खाने गरी के गर्ने एउटा अनुच्छेद जोडेर बनाउन सिक्ने। अघिल्लोमा पनि दिएको छ, यसमा पनि दिएको छ भनेपछि एउटा प्रश्न त्यसमा पनि जोड्न आउन सक्छ, अनुच्छेद लेखन भनेर। शब्दहरू नलागिकन पनि अनुच्छेद लेखन आउँछ होइन। एउटा शीर्षक दिएको हुन्छ, त्यही शीर्षकसँग जोडिएर लेख्नुपर्छ। अब अहिले तिमीहरूलाई चाहिँ के दिएको छ त भन्दाखेरि विभिन्न शब्दहरू जोडेर पाठसँग सम्बन्धित शब्दहरू, हामीले यी शब्दहरू सबै पाठमा पढिसकेका थियौँ। यिनै शब्दहरूलाई जोडेर के गर्नु भनिएको हो त एउटा अनुच्छेद तयार पार्नु भनिएको छ। अब 3 मा सोधेको छ तिमीहरूलाई दिएका प्राविधिक तथा पारिभाषिक शब्दको अर्थ खोजेर लेख्नुहोस् भनेको छ। प्राविधिक शब्द भनेको विज्ञान तथा प्रविधिसँग सम्बन्धित शब्दहरू भए भने पारिभाषिक भनेको परिभाषाले त्यसको अर्थ पत्ता लगाउन सकिने शब्दहरू भनेको पारिभाषिक शब्दहरू हुन्। अब तिनीहरूको अर्थ खोजेर लेख्नु भनेको छ। अब कमा छ दृश्यावलोकन। दृश्यावलोकन भनेको के हो? आफ्नो आँखाले वरिपरि भएका वातावरणको अवलोकन गर्नुलाई के भनिन्छ? दृश्यावलोकन। त्यसको अर्थ लेख्नु पर्यो। अनुभूति भनेको के हो? थाहा छ अनुभूति भनेको के हो? भन त। अनुभूति भनेको के हो? अनुभव हो कि होइन? स्वयं आफूले गर्ने अनुभव के हो त? अनुभूति। अब पिरती भनेको छ। के हो पिरती भनेको? पिरतीलाई के गर्नु पर्यो त? अर्थ, यसको अर्थ लेख्नु पर्यो। पिरती भनेको के हो? माया मोह। माया ममता भन्ने बुझिन्छ होइन? हो, त्यो लेख्नु पर्यो। अब कविता भनेको छ अर्को। कविता भनेको के हो? कुनै कविले गद्य वा पद्य सीमा पनि लेख्न पाउँछ होइन? गद्य वा पद्य शैलीमा लेखिएको एउटा साहित्यिक विधा नै के हो त? कविता भनेर लेख्नु पर्यो। यो भनेको के हो भन्ने कुरा लेख्नु अथवा यसको अर्थ दिनु भनेको। अब कच्ची भनेको काँचो भन्ने अर्थ लाग्छ। यहाँ यातायात क्षेत्रको कुराहरू दिएको छ, कच्ची बाटो भन्ने अर्थ लाग्छ। त्यसैले यहाँ चाहिँ कच्ची भनेको यहाँ काँचो इँटाको कुरा गरेको, कच्ची
अब जीप भनेको जानिहाल्छौ, राजमार्ग भनेको यो बाटो भयो, बस पार्क भनेको के हो थाहा छ, त्यसैलाई लेख्नुपर्ने। अर्को छ उपत्यका भनेको के हो हैन, चट्टान भनेको के हो ढुङ्गा, पर्वत भनेको के हो पहाड, क्षेत्रफल भनेको के हो हिमाल भनेको के हो, यो चाहिँ भूगोलसँग सम्बन्धित। अब खस राज्य भनेको छ हैन, पहिलेको खस राज्य 2224 राज्य हुँदाखेरिको खस राज्य भन्नु पर्यो। अब बस्ती भनेको मानव समुदाय बसेको ठाउँ, शासक भनेको शासन गर्ने व्यक्ति। अब कार्यालय भनेको विभिन्न कामहरू सञ्चालन गर्नको लागि बनाइएका भिन्न भिन्न क्षेत्रका घरहरू, कार्यालय प्रशासन भन्नेसँग सम्बन्धित। अब अर्को छ ङमा होटल भनेको के, खानपान भनेको के हो, खानपान भनेको मान्छेले प्रयोग गर्ने खाना अथवा खाना पानीको कुरा। अब रिसोर्ट भनेको के हो त्यो पनि दिएको छ। रिसोर्ट भनेको के हो त, पार्क सहितको भोजनालय, पार्क पनि हुन्छ वरिपरि रिसोर्टमा, अनि खाना बस्न पाउने सुविधा पनि हुन्छ। अर्को छ भ्रमण भनेको के हो त, के गर्नु भ्रमण भनेको, कुनै पनि व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा गएर घुम्ने काम। अब निकुञ्ज भनेको के हो, संरक्षण भनेको के हो, सदाबहार भनेको के हो, वनस्पति भनेको के हो हैन, यो चाहिँ के त वन र विज्ञानसँग सम्बन्धित शब्दहरू हुन् भनेर भनिएको। अब यहाँ हामीले 4 मा फेरि दिएका शब्दहरू कुन कुन विषय क्षेत्रसँग सम्बन्धित छन् पहिचान गरी अर्थ लेख्नुहोस् भनेको छ। अध्याय, व्यक्ति वृत्त, मूल्याङ्कन, निशुल्क, दूरसञ्चार भन्ने यी शब्दहरू कुन क्षेत्रसँग जोडिएका छन् भनेको। ल अब 3 सम्म आज हामी पढौँ, अर्को दिन त्योभन्दा तल पढौँला है त। ल ओके बाई, आजलाई यति नै गरौँ। बाई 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 बाई।